प्रधान न्यायाधीशमा दीपक राज जोशी अस्वीकृत भएपछि सर्वोच्च न्यायालय अन्यलमा दैनिक पेशी तोक्न जोशीलाई कानूनी र नैतिक संकट भएपछि नियमित काम प्रभावित मुलुक संघीयतामा गए पनि पाँच प्रदेशको नाम अझै पनि नम्बरकै आधारमा चार प्रदेशमा प्रक्रिया समेत सुरु हुन सकेन चिलीमा प्लास्टिकको झोला प्रयोगमा पूर्ण प्रतिबन्ध र नेदरल्यान्ड विरुद्धको दोस्रो वन डे क्रिकेटमा नेपालको रोमाञ्चक जित दुई म्याचको वानडे सिरिज एक एकको बराबरीमा नमस्कार डायरीका साथमा साथी दिवा र म अनिल नमस्कारङ्गबाट प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशी संसदीय सुनवाई समितिबाट अस्वीकृत भएपछि सर्वोच्च न्यायालयमा अन्यल बढेको छ जोशी अस्वीकृत भएपछि कायम कायमकै हैसियतमा काम रहने वा कायम रहने वा राजीनामा दिने भन्ने विषयमा कानुनी जटिलता देखिएको हो संविधानको धारा एक सय उन्तिसको उपधारा छमा प्रधान न्यायाधीशको पद रिक्त भएमा सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीशले कायमुकायम प्रधान न्यायाधीश भई काम गर्नेछन् भन्ने व्यवस्था गरेको छ संसदीय सुनवाई समितिले समेत जोशीलाई प्रधान न्यायाधीशका लागि मात्रै अस्वीकार गरेकाले वरिष्ठतम न्यायाधीशको हैसियतमा कायमुकायम भएर काम गर्न नरोकेको संविधानबिच चन्द्रकान्त गेमाले जानकारी दिनुभयो संसदीय सुनवाई समितिको नियमावली र कार्यविधिमा उल्लेख भए पनि प्रधान न्यायाधीशको सुनवाई सम्बन्धी स्पष्ट ऐनमा उल्लेख हुन नसक्दा समस्या भएको गेमालीले बताउनु भयो उहाँले भन्नुभयो दलहरूले जोशीलाई हटाउने काम त ता गरे तर व्यवस्थापन कार्यमा चुके संसदीय सुनवाई समितिबाट अस्वीकार भइसकेपछि जोशीलाई कायम मुकायमकै हैसियतमा पनि पेशी तोक्न कानुनी बाधा हुने भन्दै पूर्व न्यायाधीशहरूले भने राजीनामाको उपयुक्त विकल्प सुझाएका छन् कायम मुकायमकै हैसियतमा काम गरिरहे जोशीलाई महाअभियोग लगाउने नेकपाले

प्रदेशहरू नम्बरकै आधारमा चिनिएका छन् प्रदेश एक दुई र तिन पाँच र सातले अझै पनि नामाङ्कन टुङ्ग्याउन नसकेका हुन् प्रदेश एक दुई तिन र पाँचमा प्रदेश नामाङ्कनको विषयले संसद प्रवेश समेत गर्न पाएको छैन प्रदेश एकको नामाङ्कनमा सहमति गर्ने भनिए पनि संसद विषयमा प्रवेश हुन नसकेको सहकर्मी माधव घिमिरेले जनाएका छन् अनौपचारिक रूपमा सगरमाथा कोशी वा किराँत लगायतका नामबारे चर्चा भए पनि सरकारका तर्फबाट नामाङ्कन प्रक्रिया सुरु भएको छैन प्रदेश दुईमा सांसदले नामाङ्कनका लागि दबाब दिए पनि सरकारको तर्फबाट कुनै प्रक्रिया सुरु नभएको हाम्रा सहकर्मी अजित तिवारीले जनाएका छन् प्रदेश दुई सरकारका पदाधिकारीले औपचारिक कार्यक्रममा मधेस प्रदेश रा नाम राख्ने बताए पनि अध्ययन समिति गठन भएको छैन कङ्ग्रेस र नेकपाका सांसद मिथिला भोजपुरा नामको पक्षमा रहे पनि मधेस केन्द्रित दलहरू मिथिला भोजपुर वा मधेस राख्ने विषयमा दुधारमा छन् प्रदेश तीनमा बागमती नारायणी मध्य प्रदेश नेपाल मण्डल नाम चर्चामा रहे पनि सरकारको तर्फबाट राजधानीबारे निर्णय गर्न समिति गठन भए पनि नामाङ्कनका विषयमा प्रक्रिया सुरु भएको छैन प्रदेश पाँचको नाम लुम्बिनी बुद्धभूमि राख्ने बाहिरी चर्चा चले पनि सरकारका तर्फबाट औपचारिक प्रक्रिया सुरु नभएको सहकारी घनश्याम गौतमले जनाएका छन् प्रदेश सातमा भने नामाङ्कन र राजधानी सुझावको लागि गठित उपसमितिको म्याद पर्सि सोमबार सकिँदैछ नेपाल कम्युनिष्ट पार्टीका प्रमुख सचेतक तारा लामा तामाङको संयोजकतामा पाँच सदस्यीय समितिले सेती महाकाली खप्तड सुदूर मध्य सुदूरपश्चिम सुदूर अपी सैपाल नाम राख्ने विषयमा छलफल गरिएको सहकर्मी चितङ्ग थापाले जनाएका छन् केन्द्रमा छलफलका लागि टोली संयोजक तामाङ काठमाडौँमा रहेकाले फर्किएपछि मात्रै टुङ्गो लाग्ने उपसमितिका सदस्य बलदेव रेग्मीले जानकारी दिनुभयो बयानका लागि सहज रूपमा साक्षीलाई अदालतमा ल्याउन भन्दै जिल्ला अदालत रूपन्देहीले हेलो साक्षी अभियान हे सुरु गरेको छ साक्षी अभाव र साक्षी असुरक्षाले सरकारवादी मुद्दा सहजीकरणमा समस्या भएपछि साक्षीको सहज उपस्थिति र बकपत्रका लागि अभियान सुरु गरिएको हो सरकारवादी मुद्दाका साक्षीहरूलाई बकपत्र पश्चात नेपाल सरकारको राजपत्र अङ्कित प्रथम श्रेणीका कर्मचारीले पाउने सरहको दैनिक भ्रमण भत्ता समेत प्रहरी मार्फत दिन थालेको छ जिल्ला प्रहरी जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बहुविवाह मानव बेचबिखन करणी र लागु औषधका चारवटा मुद्दामा बकपत्रका लागि आएका साक्षीलाई सम्मान गरी अभियानको थालनी गरेको हो सरकारवादी मुद्दामा यसरी साक्षी अदालतमा उपस्थिति गराइदिएको यो पहिलो पटक हो साक्षीलाई बकपत्रका लागि सम्मानका साथ अदालतमा प्राप्त गराउन र सरकारवादी मुद्दालाई थप बलियो र प्रभावकारी बनाउन हेलो साक्षी अभियानले सहयोग गर्ने जिल्ला न्यायाधिवक्ता कोसरी निरौलाले बताउनु भयो बयान प्रतिवादीले सजिलाई थाहा पाउने र आफै अदालतमा उपस्थित हुनुपर्ने भएकाले असुरक्षाका कारण सरकारवादी मुद्दामा साक्षीहरूले बकपत्र दिन मान्दैनन् जिल्ला प्रहरी प्रमुख श्यामलाल गेवालीले अभियानले साक्षी अभावमा पीडित स झनै पीडामा पर्ने र मुद्दा समयमा फर्सेट नहुने समस्या रोकिने बताउनुभयो अविरल वर्षापछि खसेको पहिरोले ना पहिरोका कारण नारायणगढ मोगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ सा सो सडक खण्डको घुमाउने भन्ने स्थानमा खसेको पहिरोका कारण बिहान छ बजेदेखि नै यातायात सञ्चालन ठप्प भएको आयोजनाका सूचना अधिकारी शिव खनालले जानकारी दिनुभयो पानी पर्न नरोकिएको र ढुङ्गा खस्ने क्रम जारी रहेकाले तत्काल सवारी साधन सञ्चालन गर्न सकिने अवस्था नरहेको खनालको भनाइ छ सडक सा। अवरुद्ध भएपछि संयौँ सवारी साधन एवं यात्रु बाटोमा अलपत्र परेका छन् चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक वेद गौतमले वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव दिनुभएको छ उन्नतिको क्रममा रहेको सो सडकखण्ड वर्षायाम लागेसँगै बारम्बार अवरुद्ध हुने गरेको छ यसअघि गत बिहिबार पनि सो सडक खण्ड अवरुद्ध भएको थियो वैदेशिक रोजगार व्यवसायी सङ्घले म्यान पावर कम्पनीमाथि सरकारले अङ्कुश लगाउने गरी विधेयक ल्याउन लागेको भन्दै सरकारी कदमको कडा प्रतिवाद गर्ने जनाएको छ सरकारले म्यान पावर कम्पनीको धरौटी छ करोड पुर्याउने बताए लगत्तै व्यवसायीले त्यसको कडा विरोधमा उत्रिने जनाएका हुन् सरकारको योजना पुँजीपतिलाई संरक्षण गर्ने भन्दै व्यवसायीले सरकारको सो निर्णय आफूलाई मान्य नहुने बताएका छन् वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले सरकारले व्यवसायीसँग कुनै छलफल नै नगरी एकतर्फी ढङ्गले मन्त्रालयले प्रस्ताव गरेको आरोप लगाउनुभयो गुरुङले भन्नु सरकारले वैदेशिक रोजगार आवश्यक छ कि छैन भन्ने स्पष्ट पार्दै धरौटी रकम बढ्दा त्यसले प्रार्ने प्रभाव व्यवसायीलाई बताउनु पर्यो हचुवाका भरमा सरकारले गरेको प्रस्ताव हामी मान्दैनौँ व्यवसायीहरूले मन्त्रालयको योजनालाई रोक्न पछिल्लो समय नेकपाका शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्र पारेका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले म्यान पावर व्यवसायीको धरौटी रकम वृद्धि गरी छ करोड पुर्याउने प्रस्ताव गरेपछि व्यवसायी त्यसको विरोधमा उत्रिएका हुन् हाल मुलुकभर एक हजार चार सय भन्दा बढी म्यान पावर व्यवसायी सञ्चालन व्यवसाय सञ्चालनमा छन् यसैबीच रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले व्यवसायलाई थप जिम्मेवार र यो क्षेत्रलाई भरपर्दो बनाउन आफूले पछिल्लो प्रस्ताव गरेको बताउनुभयो रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री विष्टले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउनका लागि मन्त्रालयले प्रस्ताव अघि सारेको उल्लेख गर्नुभएको छ यसले व्यवसायलाई मर्जरमा जान पनि सहज हुने मन्त्री विष्टको दावी छ कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग चिली सरकारले प्लास्टिक झोलाको व्यापारिक प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको छ संसदबाट कङ्ग्रेसबाटै प्लास्टिक झोलाको प्रयोग गर्न रोक लगाउने सम्बन्धी विधेयक पास भएको हो सरकारले ठुला सुपर मार्केटलाई छ महिना र साना पसललाई दुई वर्षको समयसीमा तोकेको तो छ यद्यपि घरायसी प्रयोजनका लागि भने एकजना उपभोक्ता बराबर दुईवटा पुनर्प्रयोग गर्न मिल्ने प्लास्टिकका झोला प्रयोग गर्न पाइने व्यवस्था गरिएको छ चिलीमा कुल प्रयोगको दस प्रतिशत मात्रै प्लास्टिकको पु पुनर्प्रयोग हुने गरेको छ राष्ट्रपति सवेस्ट्रिय पिनेराले प्लास्टिकको अधिकतम प्रयोग गर्ने र पुनर्प्रयोग विनय फालिदिने व्यवहारका कारण वातावरण प्रदूषणलाई समेत यो नीतिले नियन्त्रण गर्ने बताउनु भएको छ योसँगै प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाउने दक्षिण अमेरिकी राष्ट्रमै चिली पहिलो मुलुक

नेदरल्याण्ड्स विरुद्धको दोस्रो वान डे क्रिकेटमा नेपालले एक रनको रोमाञ्चक जित हात पारेको छ गैराती घरेलु टोलीलाई दुई सय पन्ध्र रनमा रोक्दै नेपालले दुई म्याचको वान डे सिरिज एक एकको बराबरीमा टुङ्ग्याएको हो जितका लागि दुई सय सत्र रनको चुनौती पछ्याएको डच टोलीले अन्तिम बलमा अल आउट हुनु अघि दुई रन मात्र बनाउन सक्यो पारस खड्काले अन्तिम बलमा फ्रेड क्लासनलाई रन आउट गर्दै टोलीलाई ऐतिहासिक जित दिलाए विस्ली वारेसीले एकहत्तर रन बनाएको इनिङ्समा डिजे ब्रकले उन्चालिस रन जोडे सन्दीप लामिछानेले तीन तथा ललित सिंह भण्डारी दुई विकेट लिए सोमपाल कामी पारस खड्का वसन्त र वसन्तपेन्द्र सिंह ऐरीको नाममा समान एक एक विकेट रह्यो यसअघि अस्ट इलेभेनमा पहिले ब्याटिङ गरेको नेपाल सात बल अगावे दुई सय सोह्र रनमा अल आउट भएको थियो कठिन मोडमा रहेको नेपालको इनिङ सोमपाल कामीले उकासेका थिए म्यान अफ द म्याच समेत घोषित उनले छया छयालिस बलमा तीन छक्का र पाँच चौकाको मद्दतमा एकसठी रन बनाए कप्तान पारस खड्काले एकाउन्न रनको योगदान एक गरे दोस्रो खेलमा पनि नेपालको माथिल्लो क्रम चल्न सकेन ज्ञानेन्द्र मल्ल तेह्र सुभाष खकुरेल उन्नाइस अनिल कुमार शाह चार दिपेन्द्र सिंह ऐरी उन्नाइस रोहित कुमार पौडेल छ र आरिफ शेख सोह्र रनमा पविलियन फर्किए फ्रेड क्लासेलले तिन तथा माइकल रिपोन र पिटर सोलरले नेपालको दुई दुई विकेट लिए यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल पचपन्न रनले पराजित भएको थियो अखिल नेपाल फुटबल सङ्घ एनफाले राष्ट्रिय फुटबल टोलीका खेलाडीको भत्ता वृद्धि गरेको छ एनफा अध्यक्ष कर्मासिरिङ शेर्पाले खेलाडीको भत्तालाई पचास प्रतिशतले वृद्धि गरिएको जानकारी दिनुभयो यसअघि प्रतिदिन चौध अमेरिकी डलर पाउँदै आएका खेलाडीले अब प्रतिदिन एक्काइस अमेरिकी डलरका दायले दैनिक भत्ता प्राप्त गर्नेछ यसबाहेक एनफाले टोलीका सदस्यलाई मासिक पन्ध्र हजार प्रदान गर्दै आएको छ भत्ता रकम राष्ट्रिय टोलीको क्याम्पमा रहँदा मात्रै प्रदान गर्ने अध्यक्ष शेर्पाको भनाइ छ पछिल्लो पटक वृद्धि गरिएको रकम पनि अन्य दक्षिण एसियाली मुलुकको तुलनामा अत्यन्तै कम छ भुटान र पाकिस्तानका खेलाडीले राष्ट्रिय टोलीको क्याम्प दैनिक एक सय डर भत्ता स्वरूप प्राप्त गर्दै आएका छन् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदमाग छौ नमस्कार